नमस्कार, एभी न्यूज एट हेल्थ कोरोना अलर्टमा यहाँलाई स्वागत छ। म त्रिगुडा भट्टराई बस्नेत। दर्शकवृन्द, कार्यक्रमको सुरुवात गरौँ स्वास्थ्य सम्बन्धी यो खबरबाट। विभिन्न अध्ययनहरूले भारतमा देखिएको B.1.617 भेरिएन्ट अन्य प्रकारको कोरोना भाइरस भन्दा बढी संक्रामक देखिएको छ। भारतमा हाल संक्रमण बढी देखिनुमा नयाँ भेरिएन्ट हुन सक्ने अनुमान WHO गरेको छ। यसैगरी बेलायती, दक्षिण अफ्रिका र ब्राजिलका भेरिएन्टहरूलाई पनि WHO बढी संक्रामक भाइरसका रूपमा वर्गीकरण गरेको छ। विज्ञहरूका अनुसार भारतमा बेलायती, अफ्रिकन तथा ब्राजिलका भेरिएन्ट समेत देखिएको छ। नेपालमा पनि पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्टले महामारीको रूप लिएको छ। नेपालको कोरोना संक्रमणको पहिलो र दोस्रो लहरको तथ्याङ्क विश्लेषण र व्याख्या गर्दा दोस्रो लहर अधिक आक्रामक र गम्भीर देखिएको छ। नेपालमा अहिलेसम्म बेलायती र भारतमा देखिएको डबल म्युटेन्ट कोरोना भाइरस भएको आधिकारिक पुष्टि भए पनि अन्य कुन कुन प्रकारका भाइरस छन् भन्ने विषयमा अध्ययन भएको छैन। कुन चाहिँ भेरिएन्ट अफ कन्सर्न हो, कुन चाहिँ एकदमै आक्रामक छ, कुन चाहिँ कसरी फैलिराखेको छ, हैन, केले कुन भेरिएन्टहरूले चाहिँ कस्तो तरिकाले चाहिँ आक्रमण गरिरहेको छ, यी कुराहरू चाहिँ यी आधारहरू थपाउनु पर्छ। यी आधारहरूले हामीलाई चाहिँ संक्रमणको रोकथाम अथवा नियन्त्रण गर्न रणनीतिहरू बनाउन अनि यसलाई पोलिसीहरू बनाउन अनि त्यसपछि त्यसलाई के कस्तो खालको रोकथामका अथवा त्यसको लागि कस्ता खालका उपचारमा व्यवस्थापन गर्न सकिन्छ, यिनीहरूले चाहिँ धेरै हामीलाई चाहिँ इन्फर्मेसनहरू, धेरै नै ज्ञान दिन सक्छन्। नेपालमा कोरोना संक्रमणको पहिलो लहरको उत्कर्ष बिन्दुमा 2077 असोज 23 देखि कार्तिक 7 गतेसम्म 2 हप्तामा 2,21,000 व्यक्तिको नमुना परीक्षण गर्दा 52,332 मा संक्रमण र 229 मृत्युको तथ्याङ्क थियो। त्यस अवधिमा परीक्षणमा संक्रमण दर 24% छ भने कुल संक्रमणमा मृत्यु दर 0.44% थियो। तर विगत 2 सातामा 2,10,000 व्यक्तिको नमुना परीक्षण गर्दा 83,000 संक्रमित थपिएका छन्। यसैगरी 457 जनाको मृत्यु भएको छ। यस अवधिमा कोरोना संक्रमण सर दर 40% छ भने मृत्यु दर 0.55% छ। नेपालमा पनि नयाँ भेरिएन्ट सहितको कोरोना संक्रमणको महामारी देखिएको छ। अझै यो महामारी 3 देखि 4 महिनासम्म देखिन सक्ने विज्ञहरू बताउँछन्। तपाईको इन्क्युबेसन पिरियड अनि त्यसपछि हाम्रै छिमेकी देशको कर्भलाई पनि अलिकति अध्ययन अनुसन्धान र विश्लेषण गर्ने र नेपालमै पनि तपाईको पहिलो वेभ को संक्रमण उच्च बिन्दुमा पुगेको र बिस्तारै झरेको यी आधारहरूले हेर्ने हो भने मेरो विचारमा अझै पनि 2-3 हप्ता चाहिँ संक्रमण चाहिँ उच्च बिन्दुमै बढेर जान सक्छ र त्यसपछि केही समय चाहिँ स्टेशनरी पोजिसनमा बसेर तल झर्न सक्छ। सारा विश्वलाई नै आक्रान्त पारेको कोरोना भाइरसको नयाँ प्रजाति देखिएसँगै विश्वमा नै भाइरस नियन्त्रणमा चुनौती थपिएको छ। यद्यपि कोरोना भाइरस विरुद्धका पूर्ण मात्राको खोपले भने भाइरस नियन्त्रणमा सहयोग पुगेको देखिएको छ। दर्शकवृन्द, कोरोना संक्रमण नियन्त्रणका लागि खोप महत्त्वपूर्ण मानिएको छ। तथ्याङ्क हेर्ने हो भने पनि कोरोना विरुद्धको खोप लगाएका देशहरूमा कोरोना संक्रमण दर कम देखिएको छ। नेपालमा पनि गत माघ महिनाबाट कोरोना भाइरस विरुद्धको खोप अभियान सञ्चालनमा आइसकेको छ। यसै सन्दर्भमा आज हामी कोरोना संक्रमण नियन्त्रणका लागि खोपको महत्त्व, यसको प्रभावकारिता तथा नेपालमा खोप अभियान कहिले निरन्तरता पाउँछ भन्ने लगायतका विषयमा कुराकानी गर्नेछौँ। यसको लागि आज हामीसँग हुनुहुन्छ कोभिड-19 खोप सल्लाहकार समितिका संयोजक तथा खोप विज्ञ डाक्टर श्यामराज उप्रेती। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते। अहिले कोरोना संक्रमण एकदमै बढेको छ। नेपालमा अहिले हेर्ने हो भने सरदर 8,000-9,000 दैनिक संक्रमित थपिने क्रममा छन्। कोरोना संक्रमण नियन्त्रणका लागि खोपको महत्त्व कति छ? सुरुमा यो भनिदिनुस् न, कार्यक्रमको सुरुमा चाहिँ। हुन्छ, धन्यवाद। अब के छ भने जुन कोरोनाको यो पेन्डेमिक मतलब विश्वव्यापी जो कहर चलिरहेको छ,
त्यसमा विभिन्न जस्तो अब टेस्ट गर्ने, क्वारेन्टाइन गर्ने, आइसोलेसन गर्ने, ट्रिट गर्ने सबै कुरा भइरहेका छन् र जनस्वच्छताको मापदण्डहरू जुन एसएमएस भनिन्छ, सोसियल डिस्टेन्स गर्ने, मास्क लगाउने र सेनिटाइज प्रयोग गर्ने, ह्यान्ड वासिङ गर्ने कुराहरू छन्। यसको साथसाथै अब त्यसलाई कम्प्लिमेन्ट पूरकको रूपमा चाहिँ अहिले भ्याक्सिन उपलब्ध भइसकेको छ। अहिलेको जुन भ्याक्सिन उपलब्ध भएको छ त्यो भ्याक्सिन लगाइसकेपछि जुन कोभिड लागेपछि चिकित्सा हुने अथवा अस्पतालमा भर्ना हुनुपर्ने अवस्था अथवा मृत्यु हुने अवस्था चाहिँ यो भ्याक्सिन लगाएपछि निकै नै कम भएको छ र हुन्छ पनि। नेपालमा पनि अहिले कोभिसिल्ड, भेरोसिल्ड हामीले लगाइसकेका छौँ। पहिलो मात्रा र दोस्रो मात्रा पनि लगाइसकेका छौँ। हामीले चाहिँ पहिलो मात्रा लगाएको कति समयमा चाहिँ कोरोना भाइरस विरुद्धको यो खोप लगाउनु पर्छ के छ? अब नेपालमा हामीले 2 किसिमको अब यो कोभिड-19 विरुद्धको खोप प्रयोग गरिसकेका छौँ र एउटा पहिले सुरुमा हामीले प्रयोग गरेको हो यो चाहिँ कोभिसिल्ड भ्याक्सिन। यो भारतको सिरम इन्स्टिट्युटमा बनेको भ्याक्सिन थियो। त्यो भ्याक्सिन सबभन्दा पहिले हामीले स्वास्थ्यकर्मी, महिला स्वास्थ्य सेविका, सुरक्षाकर्मीहरू, पत्रकार, कूटनीतिज्ञहरू, सरकारी कर्मचारीहरूलाई हामीले प्रदान गर्यौँ र त्यसपछि गएर दोस्रो फेजमा हामीले त्यही भ्याक्सिन 65 वर्षभन्दा माथिका सिनियर सिटिजनलाई दिएका थियौँ र यसमा चाहिँ जुन फ्रन्टलाइनवाला पहिलो जुन फेजमा पाउनेले चाहिँ दोस्रो मात्रा पाइसकेको छ र जुन 65 वर्ष माथिकाले जुन पाउनुभएको थियो उहाँले दोस्रो मात्रा पाउन बाँकी छ। अब यो भ्याक्सिन के छ भने कति समयको अन्तरमा लिनुपर्छ भन्ने कुराहरूमा चाहिँ यो कोभिसिल्ड भ्याक्सिन चाहिँ पहिलो मात्रा लिएको 8 हप्ता पुगेपछि 12 हप्ताभित्र दिनुपर्दछ र त्यसकारण हामीले अब जुन ज्येष्ठ नागरिकहरू जुन 65 वर्षका दिएका छौँ उहाँहरूले पहिलो मात्रा लिएको 12 हप्ताभित्र हामीले दिनुपर्छ र दोस्रो भ्याक्सिन जुन चाइनामा बनेको भेरोसिल्ड भ्याक्सिन छ त्यो चाहिँ पहिलो मात्रा लिएको 21 दिनदेखि 28 दिनभित्रमा लिनुपर्दछ दोस्रो मात्रा। यसरी दुईटै भ्याक्सिनको जुन अन्तराल 2 मात्राको जो अन्तराल चाहिँ फरक छ। जस्तो यो खोपको चाहिँ भेरोसिल्ड र कोभिसिल्डको चाहिँ प्रभावकारी छ के छ? अहिले चाहिँ हामीले दुईटा खोप त लगाइसकेको छ, यसको प्रभावकारिता कति छ? अहिले अहिलेको जुन म्यानुफ्याक्चररले दिएको जुन तथ्याङ्कहरू छ तथ्याङ्कको आधारमा हेर्दा दुईटै भ्याक्सिनको प्रभावकारिता करिब एकनासै देखिन्छ। जस्तो अब भेरोसिल्डको 80% को हाराहारीमा मानिएको छ भने कोभिसिल्डको 78% देखि 85% चाहिँ यसले प्रभावकारी हुन्छ भन्ने कुरो छ। यसरी हेर्दा सालाखाला हेर्दा हामी एउटै रेन्जमा यिनीहरूको प्रभावकारिता देखिन्छ। पहिलो मात्रा लगाएपछि चाहिँ हामीले कोरोना संक्रमणबाट पनि अब केही हदसम्म बचिन्छ पनि भन्छ। यो खोप लगाइसकेपछि हामीले पहिलो मात्रा लगाएकोमा चाहिँ संक्रमण हुने जोखिम कति छ? दोस्रो मात्रा चाहिँ हामीले लगाइसकेपछि संक्रमणको जोखिम कति समयसम्म चाहिँ अवधिमा चाहिँ जोखिम रहन्छ र कति समयपछि चाहिँ खोपले काम गर्छ? अब जुन अहिलेको जुन हामीलाई अब उत्पादककर्ताले दिएको जानकारी अनुसार जुन तथ्याङ्क छ पहिलो मात्रा लिएको 2 हप्तादेखि 3 हप्तामा जुन शरीरमा रोगसँग लड्ने यो प्रतिरोधात्मक जुन एन्टिबडीहरू बन्दछ। त्यसैले हामीले हेर्दा जुन सुरक्षा दिने जुन खोपले जुन सुरक्षा दिने कुरो छ यो 2 हप्ताबाट सुरु हुन्छ र यो दुईटै भ्याक्सिनमा भेरोसिल्डमा पनि र कोभिसिल्डमा एकै किसिमको छ। खोप लिएको 2 हप्तापछि चाहिँ एन्टिबडी बन्न सुरु गर्छ र रोग विरुद्धको सुरक्षाहरू प्रदान गर्दछ। कोरोना संक्रमण भएको व्यक्तिले अब कोरोना खोप लगाउनु पर्यो भने कति समयपछि खोप लगाउनु पर्छ? तत्काल लगाउन मिल्दैन पनि भनिन्छ, के छ यसको चाहिँ जानकारी गराइदिनुहोस् न। यसमा के छ जुन वैज्ञानिक आधारहरू छ यसमा के छ भने एकपल्ट कोरोनाको संक्रमण भएपछि त्यो उसको शरीरमा एन्टिबडीहरू निक्लिन्छ र केही समयसम्म त्यो रोगबाट चाहिँ सुरक्षित हुन्छ भन्ने कुराहरू छ। त्यसकारण चाहिँ अब यो विश्व स्वास्थ्य सङ्गठनले के भनेको छ भने एकपल्ट संक्रमण भइसकेको छ भने 6 महिनाभित्रसम्म त्यही किसिमको भाइरसले चाहिँ संक्रमण नहुन सक्छ। त्यसकारण अहिले भ्याक्सिनको अभाव भएको बेलामा उनीहरू त केही समय सुरक्षित छन् नि, त्यस कारणले चाहिँ यसलाई ढिलो पनि गर्न सकिन्छ भनिन्छ। तर अहिले जुन नयाँ भ्यारिएन्टहरू आएको छ जस्तो अहिले नेपालमा बेलायतको भ्यारिएन्ट आएको छ, भारतको भ्यारिएन्ट आएको छ। त्यसकारण अहिलेको परिस्थितिमा के छ विश्व स्वास्थ्य सङ्गठनको सिफारिस भनेदेखि चाहिँ यदि कुनै पनि व्यक्ति कोरोनाबाट सङ्क्रमित छ भने उसको निको भइसकेपछि जुनको एक्युट अवस्था हुन्छ नि त्यहाँ निको भइसकेपछि
खोप दिनु राम्रो हुन्छ भनेर अहिले WHO को सबैभन्दा नयाँ सिफारिस यही हो। तर नेपालको खण्डमा हामीले के भनेका छौँ भनेदेखि चाहिँ यदि कसैलाई कोभिडको संक्रमण भएको छ भने संक्रमण निको भएको 1 महिना पछि दिने भने चाहिँ हाम्रो नेसनल गाइडलाइन हो। तर त्योभन्दा अगाडि दिँदा पनि अहिलेको जुन नयाँ भ्यारिएन्ट छ त्यो हिसाबले अझ अगाडि दिँदा चाहिँ राम्रो हुन्छ भन्ने चाहिँ यो विश्व स्वास्थ्य सङ्गठनको हालको सिफारिस हो। हाम्रो जुन यो खोप अभियान थियो अहिले निषेधाज्ञाले गर्दा स्थगन भएको थियो। अब दोस्रो मात्रा भेरोसिलको चाहिँ जेठ 2 गतेबाट हामीले निरन्तरता दिने पनि भनेको छौँ। हामीलाई यसलाई कसरी व्यवस्थापन गर्छौँ? जस्तो भेरोसिलको पहिलो मात्रा लगाउने क्रममा निकै खचाखच भिड थियो, त्यहीँबाट सङ्क्रमण पनि बढ्छ भनेर पनि यो जुन अहिले रोकेको पनि भन्ने आएको छ। अब हामीले यसको व्यवस्थापन कसरी गर्छौँ? कसरी खोपको चाहिँ अभियानलाई हामीले निरन्तरता दिन्छौँ? कसरी यसलाई व्यवस्थित गर्छौँ? अब अहिले जुन जेठको 2 गतेबाट सुरु हुँदैछ त्यो चाहिँ जुन हामीले विगतमा जुन भेरोसिल भ्याक्सिनको पहिलो मात्रा दिएका थियौँ त्यो करिब 3 लाखको हाराहारीमा छ। तिनीहरूलाई हामीले जेठ 2 गतेबाट जुन दोस्रो मात्रा दिँदैछौँ। र यहाँले ठिकै भन्नुभयो कि विगतमा जुन भ्याक्सिन लगाउने ठाउँमा अति नै भिड भएको अझै स्वास्थ्यलाई जोखिम भएको गुनासो पनि आयो। त्यसैले अहिले जिल्ला स्वास्थ्य कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरलाई चाहिँ नेपाल स्वास्थ्य मन्त्रालयले एउटा निर्देशन के दिएको छ भने यी मतलब खोप अभियान सञ्चालन गर्दा जनस्वास्थ्यका मापदण्डहरू चाहिँ राम्रोसँग पालना गरी सञ्चालन गर्ने भन्ने कुरो छ। त्यसकारण भिडभाड कम गर्ने, डिस्टेन्स मेन्टेन गर्ने र खोप दिने कार्यकर्ताले मास्कको प्रयोग गर्ने, सेनिटाइजरको प्रयोग गर्ने र त्यो हिसाबले र चाहिँ बेला बेलामा हात धुने यी कुराहरू राखेर गर्ने भन्ने निर्देशन छ। मलाई लाग्छ त्यही अनुसार होला। यदि हुन सकेन भने फेरि पनि त्यहाँ जोखिमको अवस्था आउँछ। त्यो कुराहरू चाहिँ जसले जुन जिल्लाहरूले अहिले चाहिँ यो खोप कार्यक्रमको सञ्चालनको जिम्मा लिएका छ उनीहरूले यसलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। जस्तो पहिला चाहिँ कोरोना विरुद्धको खोप लगाउनेमा चाहिँ मान्छेहरूलाई त्यति धेरै चासो पनि थिएन लगाउनमा। जस्तो कोभिसिल्डको पहिलो मात्रा लगाउँदाखेरि चाहिँ जुन मान्छेको उत्साह थिएन, अहिले उत्साहजनक सहभागिता पनि छ। अहिले भनेपछि अब यो खोप कहिले सुरु हुन्छ? पहिलो मात्रा लगाउन पनि निकै बाँकी छन्। पहिलो मात्राको खोप अब हामीले कहिलेबाट सुरु गर्छौँ? यसलाई निरन्तरता दिने के छ हाम्रो कार्ययोजना चाहिँ? जस्तो अहिलेसम्म अब यहाँलाई म जानकारी गराउँ, अहिलेसम्म हामीले नेपालमा करिब 31 लाख मात्रा चाहिँ भ्याक्सिन भित्राइसकेका हौँ। त्यसमा हामीले अब भारत सरकारको सहयोगमा 10 लाख र नेपाल सरकारले किनेको 10 लाख 20 लाख डोज भयो। त्यसपछि हामीले त्यही किसिमको खोप यो कोभ्याक्सबाट 3,48,000 पायौँ र त्यो चाहिँ एक किसिमको खोप जुन इन्डिया बनेको खोप थियो करिब 23 लाख समथिङ थियो। र हामीले चाइना सरकारबाट फेरि हामीले चाहिँ अनुदानमा पायौँ 8 लाख भ्याक्सिन, करिब 31 लाख समथिङको हाराहारी हामीसँग भ्याक्सिन छ। र त्यो भ्याक्सिन उपलब्धको आधारमा करिब हामीले 21 लाख जनसङ्ख्यालाई जुन जोखिमका जनसङ्ख्या हुन् उनीहरूलाई पहिलो मात्रा दिइसकेको परिस्थिति छ। र त्यसै गरी 3 लाख करिबलाई हामीले दोस्रो मात्रा पनि दिएको परिस्थिति छ। त्यसैले अहिले जुन बाँकी खोप छ हामीसँग त्यो बाँकी खोप भनेको भेरोसिल खोप हो। जुन खोप चाहिँ हामीले अहिले जुन विगतमा हामीले पहिलो मात्रा भेरोसिल लगायौँ त्यसको लागि दिन मात्रै हो। अब हामीले योभन्दा अरू जनसङ्ख्यालाई हामीले यदि भ्याक्सिन दिन चाहन्छौँ भने नेपाल सरकारले फेरि भ्याक्सिनको जो गर्न पर्ने हुन्छ, भ्याक्सिनको खरिद हुनुपर्छ अथवा हामीले पाउने जुन कोभ्याक्स फ्यासिलिटीको भ्याक्सिन हो त्यसलाई हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। भारतसँग हामीले खरिद गरेको खोप अझै आएको छैन। त्यो आउने कि नआउने अन्यलता अझै पनि छ भने खोप नआउनुमा चाहिँ कमिसनको खेल पनि भनेर तथ्य बाहिर आएका छन्। खासमा खोप नआउनुको कारण चाहिँ के देख्नुहुन्छ तपाईँले चाहिँ? यसो भयो जुन नेपाल सरकारले सिधै कम्पनीबाट किन्यो जुन 20 लाख मात्रा, त्यो 10 लाख मात्रा त आइसक्यो र 10 लाख मात्राको भुक्तानी करिब भुक्तानी भइसकेको छ। र अहिले कम्पनीले चाहिँ उसको फ्याक्ट्रीमा आग लागिरहेको कुनै समस्या देखाएर अलिक ढिलो भयो भन्ने कुरो भइरहेको छ। त्यहाँ अहिलेसम्म फ्याक्ट्रीले यही समयमा आउँछ दिन्छु भन्ने कुरो चाहिँ दिन्छु भनेको छ तर कहिले आउँछ भन्ने कुरो छैन। अब अर्को कुरो तपाईँले भन्नु जुन चाहिँ अरू भ्याक्सिन किन आएन त? नेपाल सरकारले अरू भ्याक्सिन पनि किन्न खोजेको थियो नि। यहाँ भएको के देखिन्छ भने नेपाल सरकारले जहिले पनि के भन्यो भने सिरम इन्स्टिच्युट इन्डियाले तिमीले भ्याक्सिन बनाउँछौ हामी सिधै खरिद गर्छौँ, हामीलाई सिधै खरिद गरेर देऊ। तर सिरम इन्स्टिच्युटले के गर्यो होइन हामी त बिचमा हाम्रो एजेन्ट हुन्छ भनिदियो। तर त्यसले गर्दा एजेन्ट राख्ने बित्तिकै प्राइस त बढ्ने भयो र त्यही कुराले गर्दा मलाई ढिलो भएको हो कि जस्तो चाहिँ मेरो अनुभव छ। त्यहाँ यदि सिधै कारोबार भएको भएदेखि चाहिँ नेपालको जुन अब अलिक सजिलो हुन्थ्यो, प्राइस पनि कम हुन्थ्यो र ती कुराहरू हुन सकेको स्थिति छैन अहिले।
खोप नै हो अहिलेको त कोरोना संक्रमण नियन्त्रणको लागि खोप प्रभावकारी पनि मानेको छ। कतिपय देशमा खोपको दोस्रो मात्रा लगाइसकेका देशमा तथ्याङ्क हेर्ने भयो भने पनि त्यहाँ चाहिँ संक्रमण दर एकदमै कमै देखिएको छ। नेपालमा अब अझै आधी जस्तो जनसङ्ख्यामा हाम्रो खोप लगाउनु बाँकी नै छ भनेको छ। अब यसलाई कसरी जो गर्न सकिन्छ, खोपलाई हामीले कसरी लिएर आउने के छ? होइन, अहिलेसम्म यहाँलाई म जानकारी गराउँ। अहिलेसम्म हामीले जुन 21 लाख भने नेपालको जम्मा करिब 7% जनसङ्ख्यालाई मात्र हामीले यो कोभिडको पहिलो मात्रा दिन सफल भएका छौँ। अझ हामीले योजना गरेको त 72% हो। त्यसकारण चाहिँ अझै बाटो धेरै लामो छ र यसमा हाम्रो अब हामीले योजना बनाउँदाखेरि चाहिँ धेरैलाई नै बनायौँ, तर जुन खोप चाहिँ हामीले दिने भनेर गरेका थियौँ त्यो अनुसारले कार्ययोजनाले चाहिँ सफलता हासिल नगरेको देखिन्छ। खासमा कारण चाहिँ के हो त, के देख्नुहुन्छ? यसो योजना भने हामीले जुन 72%लाई खोप दिने भनेर जुन बनायौँ त्यो भनेको एकै वर्षमा हुने बल्ल गर्ने कुरो होइन, यो त दीर्घकालीन कुराहरू थियो। त्यहाँदेखि हामीले के भन्यौँ भनेदेखि चाहिँ 72%लाई दिने, तर जोखिमको आधारमा जो बढी जोखिममा छ भ्याक्सिन पाएपछि उसलाई पहिलो दिने, त्यसरी हामी गएका हौँ। एकैचोटि हामीले एकै वर्षमा एकैचोटि 72% दिने भन्ने योजना थिएन। अब जुन बाँकीलाई कसरी भ्याक्सिन उपलब्ध हुन्छ भन्ने कुरोमा एउटा हाम्रो के छ भने यो कोभ्याक्स फेसिलिटीबाट नेपाल सरकारले 20% जनसङ्ख्यालाई पुग्ने खोप पाउनेवाला छ। त्यो भनेको करिब 60 लाख जनतालाई हो। 60 लाखलाई भनेको 2 डोज गर्दा 1 करोड 20 लाख र त्यसमा अलिक सेयर जाने दर जोड्दाखेरिमा 1 करोड 30 लाख खोप करिब हामीले कोभ्याक्स फेसिलिटीमा पाउँछौँ। र अहिले जानकारी भएअनुसार 2021 भित्र नै त्यो खोप पाउन सकिन्छ भन्ने कुराहरू छ। त्यसको अलावा अब नेपाल सरकारले के गरेको छ भने कोभ्याक्सबाट जुन 20% निःशुल्क आउँछ, उसले के अफर गर्यो भने तिमी त्योभन्दा बढी पनि किन्छौ भनेदेखि हामीसँग भ्याक्सिन उपलब्ध भयो भनेदेखि हामी अरू पनि दिन्छौँ भन्ने कुरो भावनाले नेपाल सरकारले मलाई यो कोभ्याक्सको निःशुल्क भन्दा बाहेक पनि उसँग किन्ने प्रस्ताव पनि पठाइसकेको परिधि छ। र अब अर्को विकल्प भनेको नेपाल सरकारले सिधै अब गभर्मेन्ट टु गभर्मेन्टको स्तरमा समन्वय गरेर अथवा गभर्मेन्टबाट फ्याक्ट्रीसँग समन्वय गरेर अथवा एजेन्टसँग बसेर किन्न पर्ने हुन्छ। र अहिलेसम्म किन्ने प्रयास भएको देखिएको छ, तर ठ्याक्कै नतिजा आएको चाहिँ स्थिति छैन। यो भेरोसेल कोभिसिल्ड बाहेक हाम्रो चाहिँ अहिले स्पुतनिक भ्याक्सिनले पनि अहिले चाहिँ आपतकालीन प्रयोजनका लागि भनेर औषधि व्यवस्था विभागले अनुमति दिएको छ। यी खोपहरू चाहिँ हामीले कसरी लिएर आउँछौँ, कहिलेसम्म आउँछन्, यसलाई ल्याउने हाम्रो प्रावधानहरू चाहिँ के छन्? अब नेपालमा हालसम्म 4वटा कोभिड-19 विरुद्धका खोपहरूले आपतकालीन प्रयोगको लागि अब स्वीकृति पाएको परिधि छ र 2टा भ्याक्सिन त नेपाल सरकारले प्रयोग गरिसक्यो। एउटा भेरोसिल चाइनामा बनेको र कोभिसिल्ड, बाँकी र 2टा भ्याक्सिन जो कोभ्याक्सिन इन्डियामै बनेको हो भ्याक्सिन हो, भारत बायोटेकको। अर्को भ्याक्सिन छ रसियामा बनेको। अब रसिया बनेको यी भ्याक्सिनहरूलाई चाहिँ गभर्मेन्टकै तर्फबाट ल्याउने प्रयास भएको त मलाई जानकारीमै छैन, तर प्राइभेट सेक्टरले चाहिँ ल्याउन खोजेको जस्तो देखिन्छ, किनभने प्राइभेट कम्पनीहरूले इम्पोर्टको लाइसेन्स पाइसकेको छ। त्यस के लाग्छ भनेदेखि चाहिँ प्राइभेट सेक्टरमा जुन बेला पनि जान सक्ने भयो र सरकारकोबाट अहिलेसम्म चाहिँ जुन अब कोभिसिल्ड के अरे यो कोभ्याक्सिन किन्ने अथवा स्पेन किन्ने भनेर अगाडि बढेको चाहिँ मेरो जानकारीमा छैन। तर के छ भने यी मध्येबाट हामीलाई जुन सुइटेबल भ्याक्सिन हुन्छ यी भ्याक्सिनहरूमध्ये कुनै पनि हामीले चोइस गर्नुपर्छ, किनभने एउटै भ्याक्सिन कुरेर बस्यो भने हामीले 72% जनसङ्ख्यालाई खोप लगाउन सक्दैनौँ। हजुर, अब भनेपछि अब यो हाम्रो कोभ्याक्स र अर्को यो रुसी खोप चाहिँ अब आउँदाखेरि चाहिँ सरकारले नलिएर निजी संस्थाबाट लिएर आउँदाखेरि अब प्राइस बढी हुने, यसको मूल्य पनि बढी हुने भनेर सर्वसाधारणले अब लगाउन नसक्ने हो कि भन्ने पनि एउटा प्रश्न चिन्ह आएको छ। यसलाई चाहिँ सरकारले नै लिएर आउँदा राम्रो हुन्छ कि निजी कम्पनीले पनि लिएर आउँदा राम्रो हुन्छ? हजुरले चाहिँ के देख्नुहुन्छ? होइन, मैले हेर्दा त अहिलेको यो पेन्डेमिक भन्छ नि, संसार यस्तो पेन्डेमिकमा चाहिँ जहिले पनि जोखिममा भएका जनतालाई खोप लगाउने जिम्मेवारी सरकारकै हो, किन सरकारले लिनुपर्ने हुन्छ। तर के छ भने भ्याक्सिनको उपलब्धता कम छ र कम जोखिममा भएका व्यक्तिहरू पनि म अगाडि लगाउनु पाए हुने भनेको छ। सरकारले के गरेको छ भने अति जोखिमलाई पहिला, त्यसपछि जोखिमको स्तर हेरेर दिँदै जान्छ। तर अरू जुन कम जोखिमकाले पनि लिन चाह्यो भनेदेखि चाहिँ र प्राइभेट सेक्टरमा भयो भने उसले पाउने भयो। त्यस कारण चाहिँ सरकारले आफ्नो जिम्मेवारी त पुरा गर्नुपर्ने नै हुन्छ। त्यस साथसाथै प्राइभेट सेक्टरलाई छोडिदियो भने त्यसले कम्प्लिमेन्ट चाहिँ गर्छ, किनभने जसले पे गर्न सक्छ उसको क्षमता छ त्यसले त बाहिर गएर लिन सक्ने भयो। त्यस कारण चाहिँ सरकारी सँगसँगै प्राइभेट सेक्टर पनि गऱ्यो भनेदेखि चाहिँ दुइटै मिल्दा चाहिँ कभरेज अलिक चाँडो हुन सक्छ।
अब भ्याक्सिनकै कुरा गर्नुपर्दा भ्याक्सिन लगाउँदाखेरि चाहिँ केही सामान्य खालको असर पनि देखिन्छ भनेको छ। कुन कुन खालको असर चाहिँ सामान्य हो, कस्तो खालको असरलाई चाहिँ हामीले के छ यो हाम्रो के अध्ययन अनुसन्धान भएको छ कि छैन? जस्तो हामीले हाम्रो 7% जनसङ्ख्यामा चाहिँ हामीले कोरोना विरुद्धको खोप लगाइसक्यौँ भन्दाखेरि यहाँ यति लगाएकोमा चाहिँ केही असर देखेको या कति ठाउँमा चाहिँ जस्तो भारतकै कुरा गर्ने हो भने पनि कोभिसिल्ड लगाएका केही मृत्यु पनि भएको भने थियो, तसर्थ हाम्रोमा चाहिँ त्यो खासै देखेको थिएन। असर कस्तो खालको हुन्छ, कति देखेको छ, हाम्रो अध्ययन अनुसन्धान के छ? अब यसमा के छ भने कुनै पनि भ्याक्सिन, त्यसमा पनि जो इन्जेक्सनबाट दिने भ्याक्सिन, त्यसमा अब डिपिटीको भ्याक्सिन होस्, दादुराको भ्याक्सिन होस्, कुनै पनि भ्याक्सिन दिँदाखेरिमा सामान्य असर हुन्छ, हुनु पनि पर्छ। त्यस कारण चाहिँ यो कोभिसिल्ड अथवा भेरोसिल्ड लगाइसकेपछि जुन ठाउँमा इन्जेक्सन दिएको त्यो ठाउँमा दुख्ने, सुनिने, रातो हुने र कसैलाई रिगाटा लाग्ने, कसैलाई ज्वरो आउने, यी सामान्य कुराहरू हुन्छन्। यो भनेको चाहिँ शरीरमा रोगसँग लड्ने क्षमता वृद्धि बन्न लागेको भन्ने कुराहरू जानकारी गर्नुपर्छ। यी सामान्य असरहरू आफै 1 हप्ताभित्र हराएर जान्छ। त्यहाँ चाहिँ त्यसलाई चाहिँ यी सामान्य असर हुन्, यी धेरैमा हुन्छ र आफै हराएर जान्छ। यसैको लागि चाहिँ आत्तिनु पर्ने कुरो हुँदैन। र कहिले कहिले भ्याक्सिनमा सिकिस्त किसिमको जुन रियाक्सन हुनसक्छ, जस्तो हामी भन्छौँ एनाफाइलेक्सिस रियाक्सन, जसको चाहिँ त्यसलाई एलर्जी रियाक्सन भन्छ, त्यो भयो भने तुरन्त मृत्यु हुनसक्छ। अहिले हामीले 21 करिब 25-26 लाख मात्रा लगाउँदा पनि एउटा पनि केस जुन एनाफाइलाइटिस सक भएको अथवा सिभियर एलर्जी भएको चाहिँ पाएको छैन। र फेरि म दोहोऱ्याउँछु के छ भने कोभिसिल्ड होस् अथवा भेरोसिल्ड भ्याक्सिन होस्, त्यो लगाइसकेपछि अरू भ्याक्सिन जस्तै सामान्य असर हुन्छ। त्यो असरबाट आत्तिनु पर्दैन, ती असरहरू आफै ठिक भएर जान्छन्। कतिपयले चाहिँ यो भ्याक्सिन लगाइसकेपछि चाहिँ ज्वरो आयो भने चाहिँ खोपले काम गरेको पनि भन्ने एउटा आम बुझाइरहेको छ। भ्याक्सिन लगाउँदाखेरि के पनि कसैलाई असर गरेकै छैन भने त्यसले भ्याक्सिनले काम गरेन भनेर बुझ्न मिल्छ त डाक्टर साहब? मिल्दैन। किनभने आम सर्वसाधारणमा यो बुझाइ चाहिँ रहेको छ, प्रश्न पार्दिनुहोस् न यसलाई चाहिँ। के छ भने त्यो शरीरको जुन कुनै पनि बाहिरको चिजसँग रियाक्सन गर्ने विभिन्न मान्छेमा विभिन्न प्रकृति हुन्छ कि त। कसैलाई कसैले तपाईँले कुनै तरकारी खानुभयो तपाईँलाई एलर्जी हुन्छ, अर्कालाई हुँदैन। त्यस कारण चाहिँ यो भ्याक्सिन जुन हामीले अब सुरक्षित भ्याक्सिन छ, प्रभावकारी भ्याक्सिन छ, यो लगाएपछि धेरै जसोलाई सामान्य असर हुनसक्छ, कसैलाई हुँदैन। तर दुईटै अवस्थामा चाहिँ शरीरमा रोगसँग लड्ने क्षमता बढ्छ। त्यस कारण चाहिँ मलाई के पनि भएन, ज्वरो पनि आएन, दुखेन, मलाई चाहिँ यो खोपले काम गरेन भन्ने कुराहरू चाहिँ होइन, खोप काम गरेकै हुन्छ। किनभने त्यसलाई हामीले खोप लगाइसकेपछि रगतमा परीक्षण गरेर एन्टिबडी हेरेर पत्ता लागेको कुराहरू हो। यो खोप लगाइसकेपछि हाम्रो कतिसम्म चाहिँ यसले काम गर्छ डाक्टर साहब? जस्तो खोप लगाएपछि आजीवन भन्ने पनि भन्छ, यसमा अन्यलता देखेको छ। खोप दोस्रो मात्राको हामीले खोप लगाइसकेपछि खोपले काम गर्ने चाहिँ कसरी गर्ने हो, कहिलेसम्म चाहिँ यसले भाइरसबाट जोगाउने काम गर्छ? अब यो साह्रै महत्त्वपूर्ण पनि छ र जटिल प्रश्न पनि हो। किनभने यी भ्याक्सिनहरू आएको अहिले 6 देखि 8 महिना भएको छ। त्योभन्दा पहिला कति काम गर्छ भनेर अहिले ठ्याक्क भन्न सक्ने छैन। त्यस कारण चाहिँ अहिले वैज्ञानिकहरूले जुन शरीरमा भएको एन्टिबडीको लेभल हेर्दै गइरहेको छ, त्यसलाई फेरि पछि अर्को मात्रा दिन पर्ने हो कि अथवा आजीवन यही भ्याक्सिनले हुन्छ भन्ने कुराहरू अध्ययन भएको छ। अहिलेको हिसाबमा यो भ्याक्सिन प्रभावकारी छ र कतिसम्म प्रभावकारी छ भन्ने कुरो अहिले यो छोटो समय नै भन्ने कुरो छैन। यसलाई अलिक फलोअप चाहिन्छ, पछि आउला। जस्तो सर्वसाधारण यो खोप लगाए चाहिँ कहिलेसम्म हुन्छ, आजीवन होला नि त भन्ने जस्तो मान्छेलाई प्रश्न चिन्ह उठेको छ। मैले धेरै प्रश्न पार्न खोजेको। हुनसक्छ आजीवन पनि, तर थाहा छैन अहिले तत्काललाई चाहिँ यसको अनुसन्धानकै क्रममा नै छ भने नयाँ भाइरस भयो, खोप पनि नयाँ भएको भएर चाहिँ कति समयसम्म काम गर्छ भनेर यो चाहिँ अहिले अध्ययन र अनुसन्धानमै जारी छ भन्दा हुन्छ है डाक्टर साहब? 6 देखि 8 महिना भयो भ्याक्सिन आएको, त्यसलाई चाहिँ कतिसम्म काम गर्छ भन्ने कुरो फलोअप चाहिन्छ। अहिले यो भ्याक्सिन प्रति चाहिँ मान्छेहरूको चासो पनि बढेको छ र अहिले लगाउनेको संख्या पनि बढेको छ। जस्तो सुरुमा आउँदाखेरि चाहिँ भ्याक्सिन लगाउनु हुँदैन, यसले चाहिँ हाम्रो यो अनुसन्धान गर्न लिएर आएको यो लगाउनु हुन्न भन्ने एउटा जुन जमात पनि थियो, अहिले यो अलिक कम भएको देख्नुहुन्छ। यो अहिले जुन महामारी बढ्छ नियन्त्रणमा यसले सहयोग पनि पुर्याउँछ भन्ने छ। आम मानिसमा चाहिँ अब यो संक्रमण नियन्त्रणको लागि नै काम गर्छ भनेर बुझाउन सुरुमा हामीले नसकेको हो कि के हो? हामीले सुरुमा खोप लिएर आउँदाखेरि चाहिँ जुन आम मानिसमा चाहिँ खोप प्रति नकारात्मक धारणा थियो नि, त्यो चाहिँ किन पहिला हामीले चाहिँ खोप प्रति चाहिँ दिलाउन नसकेको हो डाक्टर साहब सुरुमा चाहिँ?
सबभन्दा पहिला के छ भने अब यो विश्वमा नै यो विश्वको इतिहासमा नै अति छोटो समय बनेको भ्याक्सिन हो। छोटो समय भनेको कुनै पनि प्रक्रियाले छोडेको छैन। फेरि छोटो समयमा सबै प्रक्रिया पुगेर बनेको भ्याक्सिन थियो। तैपनि जनमानस यो नयाँ भ्याक्सिन हो के हो कसो हो मान्छेलाई चाहिँ इभेन स्वास्थ्य कर्मीले पनि शङ्का गरे त्यो बेलामा। त्यो नयाँ भ्याक्सिन उहाँले कसले लगाउने पहिला भन्ने कुराहरू यहाँ सुरुमा त्यो कुराहरू हो। एउटा कुरो तपाईँलाई के भन्छु भने नि, जब रोगको डर हुन्छ भ्याक्सिनको महत्त्व धेरै बढेर जान्छ। जस्तो तपाईँलाई हेर्नुहुन्छ भने जुन हामीले जापानिज इन्सेफेलाइटिस देखेका थियौँ, मान्छे मर्दै थियो त्यो बेलामा भ्याक्सिन आउने बित्तिकै सबैले लगाए। अब जापानिज इन्सेफेलाइटिस हराउँदै जान्छ, मान्छेले फेरि रोग बिर्सिन्छ, भ्याक्सिन लगाउँदैन। अहिले कोभिडको जुन अहिलेको महामारी दोस्रो लहरले गर्दा मान्छेलाई के भन्छ भने बाँच्नको लागि भ्याक्सिन चाहियो भनेर खोजेर हिँड्छ। त्यहाँ भ्याक्सिनको महत्त्व सुरुमा त नयाँ भ्याक्सिन भएर मान्छेलाई शङ्का भएकै हो। त्यसपछि बिस्तारै लगाउँदै गएपछि त्यही पनि जुन लगाउने किसिमको जुन थियो नि मतलब मान्छेहरूको जुन चाहना कमै थियो। र अहिले आएर यो महामारीले गर्दा भ्याक्सिनको महत्त्व बढ्यो पनि र भ्याक्सिनले काम गर्छ भन्ने कुरा पनि भयो। तपाईँलाई यहाँलाई भन्छु, गत वर्षसम्म ज्येष्ठ नागरिक मात्रै मृत्यु भएकोमा हामीले 65 वर्ष माथिकालाई खोप दियौँ। अहिले हेर्नुहुन्छ भने मृत्युदर त्यो ग्रुपमा घटेर गयो। यसलाई वैज्ञानिक आधारले अझै डाटा लिन त बाँकी होला, तर हामीले हेर्दै कम भएको छ। अब हामीले पहिलो मात्राको खोप पनि अब सुरु गर्नुपर्ने नै देखिन्छ। अनि अहिले कोरोना संक्रमणको दर एकदमै बढेको छ, अझै पनि बढ्छ भनेर प्रक्षेपण पनि भइरहेको अवस्थामा चाहिँ अब खोपलाई चाहिँ निरन्तरता हामीले दिन आवश्यक देख्नुहुन्छ है? एकदम जरुरी। किनभने जति चाँडो हामीले जोखिमवालालाई चाहिँ हामीले भ्याक्सिनेसन दिँदै गयौँ। र अर्को कुरो के छ त्यसमा के हुन्छ भने सुरुमा त जब कभरेज कम हुन्छ, थोरै मान्छेले भ्याक्सिन लिन्छन्, त्यो बेलामा अब चिकित्सा हुने दर कम होला, अस्पतालमा लोड कम होला, मृत्युदर कम होला। तर हामीले जब जुन हामीले लक्षित गरेको 60-70% जनसङ्ख्यालाई दियौँ भनेदेखि त्यो बेलामा गएर सङ्क्रमणको दर पनि घटेर जान्छ। अहिले थोरै कभरेजमा 5-10%लाई दिँदैमा चाहिँ मलाई सङ्क्रमण घट्ला चाहिँ घट्दैन, तर मृत्युदर चाहिँ घट्छ। त्यही भएर हाम्रो चाहना के हुनुपर्छ भने हाम्रो प्रयास पनि हुनुपर्छ कि नि अब जति जोखिममा हामीले भनेको जनसङ्ख्यालाई जसको चाँडो यो कोभिडको चाहिँ पहिलो दोस्रो मात्रा दिँदाखेरिमा चाहिँ सङ्क्रमण घटाउन सकिन्छ र जनस्वास्थ्यमा यसले निकै नै सुधार ल्याउँछ। डाक्टर साहब, कार्यक्रमको लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद। धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कोरोना भाइरस विरुद्धको खोपको प्रभावकारिता, यसको महत्त्व तथा नेपालमा पुनः खोप अभियानले कहिले निरन्तरता पाउँछ भन्ने लगायतका विषयमा कुराकानी गर्यौं। एभी न्यूज एट हेल्थ कोरोना अलर्ट आजलाई यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।